ಬರ್ತೇವಿ. बिहा गरिदिनु पर्यो नि यार. उमेर गरे पछाडि हामीले नगर्ने भनेको छ र. उमेर भए पछाडि, उमेर 18 नाइसके पछाडि उनीहरूले खुसीले जाँच गरेर म त अहिले चाहिँ बाल विवाह चाहिँ हुँदैन. ल बेहुला र बेहुली यता ल्याउनुहोस् तपाईँले. ए बाबा मर्छु, तपाईँहरू अहिले बिहा गर्नु पर्दैन क्या. लभ गरोस् त म मान्दछु, तर यसरी बाल विवाह त गर्नु भएन नि. तपाईँले भविष्य हेर्नु भएको छ उहाँहरूको. ल यता बेहुला र बेहुली राख राख. डटमेन कसैको छ? डटमेन छैन त. एकम्बा उब्रिदे उब्रिको छोडि एकम्बा. केटा केटा उब्रिको. कोहीसँग डटबिन छ साथीहरू? ट्राफिकको व्यवस्था ले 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 ठीक छ. ठीक छ चोरी लाग्यो देऊ न एउटा. सबले बाँड्ने एउटा यता अरू बाँड बाँड माथि जाहेर गरे जाहेर गर्नु परेन. कानुन सधैँ उनीहरूले उहाँहरूको ल बाल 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 विवाह गर्नाले भन्नाले उनीहरू अब केटाकेटी हो, उहाँहरूलाई बुद्धि बुद्धि पुगेन. तर उहाँहरूको अभिभावकलाई त सधैँ हुनु पर्यो. यो मैले सुरुमा हेर्दाखेरि कसैले मलाई कम्प्लेन गरिदिनु भयो. कम्प्लेन गरे अनुपातमा मलाई एकदम यो सही लाग्यो. मलाई यो वास्तविक सही हो कि भन्ने जस्तो लाग्यो. तर पछि आएर बेलुकाखेरि यो कार्यक्रम रहेछ भन्ने बुझिनँ. हस् त सरलाई धेरै धेरै धन्यवाद है सर. सरमा यो कुरा धेरै कुरा ज्ञान रहेछ. तपाईँले रोकिदिनु कोसिस गर्नुभयो, त्यसमा एकदम धेरै खुसी लाग्यो. ले हेरो जा.